Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। मेगा बैंक नेपाल लिमिटेड। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संसद विश्वमा लोकतान्त्रिक अभ्यासको सबैभन्दा उन्नत धरातलमा उभिएर गठन भएको हुनाले यसका क्रियाकलाप र गतिविधिहरू अलि विशिष्ट प्रकृतिका हुनुपर्छ र यो गराउनका निम्ति यस सदनको नेताको नाताले सभामुखको महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। प्रतिनिधि सभा लोकतन्त्रको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण अङ्ग हो। हामी सबैले अहिले चाहे उदारवादी लोकतन्त्र चाहे समाजवादी लोकतन्त्रमा विश्वास गर्ने धारुन्, यी सबैले प्रतिनिधि सभालाई सबैभन्दा उच्च स्थानमा राख्दछन्। लोकतान्त्रिक नीतिहरूको उद्गम थलो प्रतिनिधि सभा हो। सत्ता पक्ष र प्रतिपक्ष यी एउटै सिक्काका दुई पाटा हुन्। यी दुई मिलेर मात्रै लोकतन्त्र हुन्छ। सदनमा लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्षको आफ्नो भूमिका हुन्छ। दुवै आफ्नो धर्ममा कर्तव्यमा बस्नुपर्छ। मूलतः संसद भनेको प्रतिपक्षकै हो। दुःखको साथ भन्नुपर्छ, हामीले जिताएर पठाएका प्रतिनिधि सभाका सदस्यहरू गम्भीर बहसमा कहिल्यै पनि सहभागी हुँदैनन् र राष्ट्रिय मुद्दाहरूमा बहस हुँदैन। खालि झिना मसिना कुरा मात्रै हुन्छन्। त्यसैले गर्दा सदनप्रति सभाका सदस्यहरूकै आकर्षण छैन। विगतमा सदन जति जीवन्त हुनु पर्थ्यो, राष्ट्रिय मुद्दाहरूमा जुन ढङ्गको बहस हुनु पर्थ्यो भएको थिएन। तर अब नयाँ प्रतिनिधि सभा सदस्यहरू आउनुभएको छ। उहाँहरूले अब गम्भीरताका साथ बहस र छलफल गर्न आवश्यक छ। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, मक्सी 4 को निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सांसदहरूको पहिलो अधिवेशन सोमबार बस्यो। जनप्रतिनिधिमूलक सार्वभौम सत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण संस्थाको रूपमा रहेको अहिलेको प्रतिनिधि सभा सदनबाट भ्रष्टाचार नियन्त्रण तथा सुशासन एवं शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता नागरिकका आधारभूत आवश्यकता बिना झन्झट जनतामा डेलिभरी लगायतको दायित्व अझै बढेको छ। यसो त फरक वैचारिक एवं सैद्धान्तिक विचारधारा रहेको राजनैतिक दलदेखि स्वतन्त्र नयाँ दल समेत संलग्न रहेको वर्तमान सरकारको सत्ता साझेदार दलहरूबीचको न्यूनतम साझा कार्यक्रम तय गरिएको छ। यद्यपि राष्ट्रिय राजनीतिमा आशा भरोसा जगाउने एवं जनताले महसुस हुने गरी जनमुखी काम कारबाही विगतको भन्दा चुस्त दुरुस्त रूपमा अघि बढ्छ भन्नेमा ढुक्क हुने अवस्था छैन। किनकि 2074 को प्रतिनिधि सभाको पहिलो कार्यकाल निकै उतार चढावपूर्ण रहेको थियो। संसदमा झण्डै 2/3 सुविधाजनक मत रहेको एमाले र माओवादी सम्मिलित सरकार नेकपाको आन्तरिक द्वन्द्वका कारण ढल्यो। फलस्वरूप तत्कालीन ओली सरकारबाट 2077 पुस 5 र 2078 जेठ 7 गतिको मध्यरातमा दुई पटक संसद विघटन हुने विडम्बनापूर्वक स्थितिबाट मुलुक गुज्रन पुगेको थियो। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त गरेन। प्रतिनिधि सभा प्रत्यक्षतर्फ नेपाली कांग्रेस 57 सिट सहित पहिलो, नेकपा एमाले 44 सिट सहित दोस्रो, नेकपा माओवादी केन्द्र 18 सिट सहित तेस्रो, नेकपा एकीकृत समाजवादी 10 सिट सहित चौथो, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सिट ल्यायो। लोकतान्त्रिक समाजवादीले 4, नागरिक उन्मुक्तिले 3 र राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टीले 1 सिट जित्यो। अहिलेको प्रतिनिधि सभा संसदमा 5 स्वतन्त्र सांसद छन्। निर्वाचन अघि प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको एमाले समानुपातिकतर्फ सबैभन्दा पहिलो दल बन्यो। यसअघि कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले त्यही बेलाको 5 दलीय गठबन्धनको नेतृत्व र सरकारलाई अघि बढाउने बताउँदै आएको थियो। तर सत्ता र शक्ति बाँडफाँडमा कुरा नमिलेपछि अहिलेको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा 7 दलको समर्थनमा सरकार बनेको हो। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासनमा गम्भीर बन्ने जनाएको छ। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि राहदानी वितरणमा सहजताका लागि पहल कदमी, पेट्रोलियम पदार्थको मूल्यमा कमी लगायतका विषय कार्यान्वयनमा आएको छ। यस लगायत जनताका आधारभूत माग र आवश्यकता सम्बोधन गरिनुपर्ने विषय संसदको पहिलो बैठकमा उठेको छ। अहिले त झन् निर्वाचनभन्दा अगाडि एउटा गठबन्धन, निर्वाचनको लगत्तैपछि अर्को गठबन्धन बनेर यो संसदको यात्रा प्रारम्भ भएको छ। सरकारमा बसिरहेको दलहरू एक ठाउँ टिकिराखेर बस्ने कुरा नै
त्यो सरकारको स्थिरताको कुरा नै मैले एकदमै धेरै ठुलो चुनौतीको रूपमा लिएको छु। तर हामीले के कुरालाई स्वीकार गर्नुपर्ने, यो निर्वाचन प्रणालीलाई स्वीकार गरिसके पछाडि सरकारहरू यसरी बन्छन् बदलिन्छन् कि भन्ने कुरालाई अब सामान्य रूपमा स्वीकार गर्नु पर्यो। यो भित्र आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। अहिले बनेको सरकारले अब जति दिन छ सरकारको भूमिका निर्वाह गर्नु पर्यो। हामी प्रतिपक्ष, अब हामीले फेरि प्रतिपक्षले ठ्याक्कै प्रतिपक्ष भूमिका निर्वाह गर्नु पर्यो। प्रतिपक्षमा बस्नेले बेला बेलामा सरकार जस्तो हुन खोज्ने, सरकारमा बस्नेले प्रतिपक्ष जस्तो हुन खोज्नु भएन। सरकारमा बस्ने सरकारै हो, उसले स्वरै आना सरकारको जिम्मेवारी निर्वाह गरोस्। हामी अहिले प्रतिपक्षै हो। हामीले प्रतिपक्ष भन्दा दायाँ बायाँ म कता कता विश्वासको मत यो त्यो सुन्छु। प्रतिपक्षले आफ्नो प्रतिपक्षको ठाउँमा बस्ने हो। सरकारप्रतिको यो हाम्रो प्रक्रियामा बसेर हामीले विश्वासको मतको खिलाफमा हाम्रो मतदान गर्ने हो र हाम्रो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने हो। प्रतिनिधि सभा संसद प्रभावकारी लोकतान्त्रिक अभ्यासको थलोको रूपमा विकसित हुनुपर्नेमा नेपालमा भने यसको प्रभावकारिता कम देखिँदै आएको छ। राजनीतिक अस्थिरता र उनीहरूको स्वार्थ अनुकूल राष्ट्रिय राजनीति प्रभावित हुँदा नेपालको संविधान 2072 जारी पछिको प्रतिनिधि सभाको पहिलो कार्यकाल उतार चढावमय रह्यो। त्यसो त यसअघिकै सरकारको फेहरिस्त हेर्दा देवा सरकारको पालामा निर्णायक तहमा काङ्ग्रेसभित्रै विभिन्न बलियो प्रतिपक्षी वा गुट उपगुटको सुझावलाई पनि मुख्य मानिँदै आएपछि सत्ता गठबन्धनभित्र माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा बीचको वामपन्थी मोर्चा काङ्ग्रेससँग आन्तरिक सङ्घर्षमा रहेको प्रष्टै देखिन्थ्यो। गएको निर्वाचनमा उम्मेद्वार चयनदेखि गठबन्धनमा घात अन्तर्घात र निर्वाचनपछि पनि सत्तामा एकहोरो रूपमा शक्तिमा बस्न खोजेको काङ्ग्रेस अन्तत भुइँको टिप्दा पोल्टाको गुमाउने अवस्थामा पुग्यो। तर अघिल्लो प्रतिनिधि सभा संसदको कार्यकालमा 23 सिटमा खुम्चेको काङ्ग्रेस अहिलेको निर्वाचनपछि समानुपातिक सहित 89 सिटले पहिलो दलको रूपमा रहेको तथ्यको आवश्यक विश्लेषण अवश्य पनि भइरहेकै होला। पहिलो दलको रूपमा काङ्ग्रेसले आफ्नो सरकारका लागि खिचडी पकाउन सक्ने सम्भावना एकातिर रहे पनि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आफूहरू जिम्मेवार र विगतको भन्दा सशक्त ढङ्गले अघि बढ्न खोजेको दावी गरेका छन्। संसदीय दलको बैठक अहिलेको सरकार एवं पार्टी सुदृढीकरणका सन्दर्भमा पछिल्लो समय काङ्ग्रेस सभापति देउवाले महामन्त्री दय शर्मा र गगन थापा सहित अन्य पदाधिकारीसँग धुम्बाराहीमा छलफल गरेका थिए। नेपाली काङ्ग्रेस पार्टीले कसैलाई कुनै दलको सभापतिलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरेको छ भन्ने चर्चा छ। काङ्ग्रेस पार्टी अहिले तत्काल नजाने गाउँको बाटो सोध्दैन, सोधिरहेको छैन र कोही अघि लाग है भनेर भनिरहेको पनि छैन। अहिले हामी आन्तरिक जीवनको विमर्शको क्रममा छौँ र त्यो बिल्कुलै भ्रम मात्रै हो, हल्ला मात्रै हो। काङ्ग्रेस पार्टी अहिले त्यो कुरामा बिल्कुलै संलग्न छैन र कसैलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरिराखेर अहिले तत्कालै हामी भर्खर बाहिरिएको बेलामा जिम्मेवार र शालीन ढङ्गले भूमिका निर्वाह गर्न छोडेर हामीबाट संस्थागत रूपमा पार्टीको सभापति, महामन्त्रीहरू, उपसभापतिहरूको तहबाट कहीँ पनि त्यो भइरहेको छैन। पार्टीका साथीहरूले कहीँ चिया पिउँदै गर्दा चोकमा कसैले कसैलाई कहीँ केही भन्नुभयो भने अलग कुरा हो। नव नेपाली काङ्ग्रेस पार्टी अहिले त्यो विषयमा बिल्कुलै छैन। कसैलाई पनि भ्रम नरहोस् कि काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदमा कुनै दलका लागि प्रस्ताव गर्न खोजेर अहिले भर्खर बनेको समीकरणलाई अहिले अभि कि अभि भत्काउने भन्ने कुरामा लागेको होला भन्ने कुरा बिल्कुलै होइन। यो कुरा पनि म क्लियर गर्न चाहन्छु सबै साथीहरू। राजनीतिक दलहरूको सहकार एवं गठबन्धन उनीहरूको विभिन्न स्वार्थ अनुसार तय हुने हुँदा संसदमा विभिन्न महत्वपूर्ण विधेयकहरू अझै विचाराधीन छन्। देवा सरकारले नागरिकता एवं मधेसका विविध मुद्दा सम्बोधन गर्ने आश्वासन देखाएपछि लोसपा एमालेसँगको मोर्चा तोडेर देवा सरकारको गठबन्धनमा सामेल भएको थियो। नागरिकताको विषय लोसपा, जसपा लगायत मधेस केन्द्रित दलहरूले विशेष रूपमा उठाउँदै आएका छन्। प्रहरी समायोजन र संघीय निजामती कर्मचारी सम्बन्धी कानून निर्माणको जिम्मा पनि संसदलाई छ। तर राजनीतिक दलहरू बीचकै विमतिका कारण यी विषयको सम्बोधन हुन नसकेको अवस्थामा संघीय व्यवस्थामाथि नै विमति राख्ने राप्रपा र रासोपा लगायतका दलहरू सरकारमा रहेका कारण यो विषय टुङ्ग्याउन सहज हुने देखिँदैन। यस्तै सत्ता साझेदार दलहरू बीच शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भनिएकोमा सत्य निरूपण तथा मेलमिलाप आयोगसँग तत्कालै कानून तय गर्नुपर्नेछ। राजनीतिक दलहरूले निर्माण गरेको संविधानकै परिकल्पना अनुसार निर्माण भएकोले पनि यी विविध विषय टुङ्गोमा पुर्याउन संसद बाहेक अरू अन्तिम विकल्प पनि छैन। यसकारण हामीले भन्दै आएको सुशासन, शान्ति, न्याय, समानता र समतामूलक समाजका लागि पनि अहिलेको संसदबाट यी सबै विषयको समाधान निकाल्न अत्यन्त जरुरी छ। यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण संकल्पको अपेक्षा गरेको छ। परम्परागत अभ्यास र राजनीतिले मात्रै हामी जनतामा जान सक्ने अवस्थामा छैनौँ। हामीले बिर्सन हुँदैन, हामी निरन्तर जनताको निगरानीमा छौँ।
यो प्रतिनिधि सभामा लैङ्गिक, जातीय, धार्मिक, क्षेत्रीय प्रतिनिधित्व छ। यसले राष्ट्रको सच्चा प्रतिनिधित्व गर्दछ। हामी फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ हामी प्रतिक्रिया होइन, क्रियाको राजनीति गर्नेछौँ। संसदको पहिलो कार्यकालको समीक्षा गर्दा संविधान र लोकतन्त्रको रक्षाका लागि भन्दै गठन भएको यसअघिको देवा सरकारले अनुमोदन गरेको अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चासोको विषय बन्यो। यस्तै रुस र युक्रेन बीचको युद्धले विश्व समुदाय तरङ्गित बनेका बेला देवा सरकारले युक्रेनको समर्थन जनाएको थियो। कोभिड-19 को महामारी यता विश्व स्तरमा भएको यसकाले आर्थिक तथा राजनीतिक संकटको प्रभाव नेपालमा पनि पर्दै आएको छ। खास गरी MCC परियोजनामा हामीले प्रष्टै देख्यौं। यसमा छिमेकी मुलुक उत्तरमा चीन र दक्षिणमा भारत एवं अमेरिकी दूतहरू हाम्रा शीर्ष नेताहरूको निजी निवासमा पटक पटक धाउने क्रम बढ्यो। यसले गर्दा नेपालको परराष्ट्र सम्बन्ध एवं कूटनीतिक सन्तुलन खस्कदो अवस्थामा छ। यससँग सम्बन्धित नीति, नियम एवं कानून निर्माणमा पनि अहिलेको संसद संवेदनशील हुन जरुरी छ। परिवर्तनको अपेक्षा आकांक्षा जनताले गरेकै देखिन्छ। त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो? किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो। त्यसै कारण पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन। जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो। व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ। व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ। त्यसो त निलम्बित चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग यसअघिको कार्यकालबाट टुङ्गो लाग्न सकेन। यसअघिको देवा सरकारले मङ्सिर 4 को निर्वाचन लगतै रेशम चौधरी सहित अन्य केही सजाय काटिरहेका व्यक्तिलाई लक्षित गर्दै अध्यादेश ल्याएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्न मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय शीतल निवास पुर्याइएको थियो। सो अध्यादेश लगायत नागरिकता विधेयक सम्बन्धमा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अवस्था छ। यससँगै शिक्षा, स्वास्थ्य, रोजगार लगायत नागरिकका प्रत्यक्ष जनजीवनसँग सम्बन्धित विभिन्न नीति तथा कानून निर्माणमा अहिलेको संसदले कस्तो भूमिका खेल्छ त्यो भने हेर्न बाँकी नै छ। अहिले भैरव पाल्दामा जो सफलतापूर्वक सम्पन्न भएर आज हामी प्रदेश सभाको पहिलो बैठकमा बसिरहँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। यस अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आवधिक निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो। स्थानीय तह, प्रदेश सभा र प्रदेश सभाको निर्वाचनहरू समयमा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सबै मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय, समग्र कर्मचारी समेत नागरिक समाज, बुद्धिजीवी समाचार जगत निर्वाचनमा प्रत्यक्ष र परोक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचनको प्रयोजनको लागि अन्तर्राष्ट्रिय जगतद्वारा प्राप्त सद्भाव सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। राज्यका संरचनाले कानून अनुसार काम गर्ने थिति बन्न अबको संसद ठिक ढंगले अघि बढ्नुपर्नेछ। पहिलो कार्यकालको समीक्षा गर्दै समझदारी, समन्वय र सहकार्य गरी संसदले नीति निर्माण, सरकारको निगरानी, अनुगमन र गुणात्मक कानून निर्माण गर्नुपर्नेछ। यसका लागि विषयवस्तुमाथि सूक्ष्म अध्ययन, विश्लेषण र गुणस्तरीयता कायम गर्ने लगायतका विषयमा संसदीय समितिको भूमिका पनि उत्तिकै प्रभावकारी हुन आवश्यक छ। अहिलेको संसद फोहोरी खेल र दाउपेचको अखडा भन्दा जनताप्रति उत्तरदायी भएर जिम्मेवारी पूरा गर्नतर्फ बढी केन्द्रित हुन सके मात्रै जनअपेक्षा अनुरूपको परिणाम प्राप्त हुने विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, संसारभरका संसदमा मुख्यतः 4 वटा काम छन्।
र हुन्छन् पनि। कानुन बनाउने, बजेट पारित गर्ने, जनताको मनको आवाज बोल्ने र सरकार निर्माण, अनुगमन र खबरदारी गर्ने। यसले देखाउँछ संसद र संसद भनेको अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी भएका निकाय र व्यक्ति हुन्। यस्तो महत्त्वपूर्ण जिम्मेवारी तोकिएका निकाय र व्यक्तिहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा विवाद छैन। जुन जिम्मेवारी तोकिएको त त्यसलाई 100% पुरा गर्नुपर्छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, गत मक्सिर 4 गते सम्पन्न निर्वाचनपछि बनेको प्रतिनिधि सभाको पहिलो बैठक सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको छ। ज्येष्ठ सदस्य पशुपति शमशेर जबाराको अध्यक्षतामा बसेको बैठक विभिन्न दलका नेताहरूले सम्बोधन गरे। नयाँ प्रतिनिधि सभामा 12वटा राजनैतिक दलको प्रतिनिधित्व रहेको छ भने सबै दलका संसदीय दलका नेताहरूले दलीय प्रतिनिधित्वको आधारमा सम्बोधन गरेका हुन्। संसदमा नयाँ दलको प्रवेशसँगै आम जनतामा आशाको दियो पलाएको छ। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि सोमबार पहिलो पटक संसद बैठक बसेको हो। संघीय निर्वाचनपछिको नयाँ संसदमा सबै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संसदलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्ने दावी गरे। यो संसद आफूहरूको परीक्षा केन्द्र भएको बताउँदै दाहालले जनताले असाधारण संकल्पको अपेक्षा गरेको प्रतिनिधि सभाको अबको कार्यकाल सुशासन र समृद्धिका लागि हुने बताए। विविधतामा एकता नै हाम्रो शक्ति हो। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभौगोलिक विशेषता भएको यो देशमा विविधताको सम्मान गर्न सके हामी एकातिर जानेछौँ भने, सम्मान बिना कृत्रिम एकताको कुरा गर्यौँ भने हामी विभाजनतिर जानेछौँ। मान्य सदस्यहरू, हामी भर्खरै जननिर्वाचित भएका छौँ। जनताको हामी माथिको समर्थन सशर्त छ भन्ने मलाई लाग्दछ, निशर्त छैन। हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ? जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ? यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण सङ्कल्पको अपेक्षा गरेको छ। परम्परागत अभ्यास र राजनीतिले मात्रै हामी जनतामा जान सक्ने अवस्थामा छैनौँ। हामीले बिर्सन हुँदैन, हामी निरन्तर जनताको निगरानीमा छौँ। यो प्रतिनिधि सभामा लैङ्गिक, जातीय, धार्मिक, क्षेत्रीय प्रतिनिधित्व छ। यसले राष्ट्रको सच्चा प्रतिनिधित्व गर्दछ। हामी फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ हामी प्रतिक्रिया होइन, क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। सहमति मात्र होइन, हाम्रा मतभेदहरू पनि मर्यादापूर्ण हुनेछन्। कम्तीमा मेरो प्रयास र मेरो अपेक्षा यसैमा केन्द्रित हुनेछ। कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकमा दिगो विकास, सुशासन, विकास र समृद्धि प्राप्त गर्नुपर्ने बताएका छन्। संसदमा नेपाली कांग्रेस एकताबद्ध, जिम्मेवार र रचनात्मक भई प्रस्तुत हुने भन्दै देउवाले जनताका जीवनसँग जोडिएका विषयमा विशेष ध्यान दिनेमा विश्वस्त पारे। यो प्रतिनिधि सभाबाट नेपाली जनताले धेरै अपेक्षा राखेको भन्दै उनले आगामी यात्रा, माध्यम र गन्तव्य स्पष्ट हुनुपर्ने बताए। लगायतका नेताहरूले मार्गदर्शनले हाम्रो यो यात्रा निर्देशित छ। म सबै नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। म नेपाली कांग्रेस इतिहासलाई पनि स्मरण गरिदिएको छु। देशमा जोसुकै बेला जसुकै समस्या आइपरे पनि कांग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ। सुदूर इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ। देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ। म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु, शहीदहरूको बलिदान, नेताहरूको प्रेरणाका मार्ग निर्देशन, साथीहरूको परिश्रम खेल जान दिने छैन। हामी नेपालको संविधान रक्षा र
कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा धिको शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा अविचलित रूपमा लागिरहनेछौँ। देश र जनताको बेहतर हितमा काम गर्नेछौँ। यो प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस एकताबद्ध जिम्मेदार र रचनात्मक प्रस्तुति हुनेछ। जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ। सभामुख महोदय, अन्तमा एकपल्ट पुनः नवनियुक्त प्रधानमन्त्री मान्य पुष्पकमल दाहाल र सबै मान्य सांसद सदस्यहरूलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको बचाउ गर्दै जनताको ताजा जनादेश लिन जाने कुरालाई प्रतिगमन भन्न नमिल्ने जिकिर गरेका छन्। सरकारले सस्तो प्रचारमा नभई जनताको पक्षमा लाग्नुपर्ने भन्दै उनले राजनीतिक दलहरूलाई सुशासन र भ्रष्टाचार नियन्त्रणमा लाग्नुपर्ने बताए। एकताको नेपालमा बडो हल्ला चलाइयो। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भइ थियो। अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहौँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन। जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ। त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने, कुठाउँबाट सरकार बनाउने, त्यसमा जाँदैन, जानु हुँदैन। यस्तै उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई प्राप्त भएको मत निराशको मत नभएर नेपाली जनताले दिएको आशाको मत भएको र जनमत अनुसार काम गर्न नसके चरम निराशामा मुलुक जाने बताए। उनले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन गर्न सरकार लाग्ने समेत जानकारी दिए। पार्टीका रूपमा एउटा नयाँ पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला, तर जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ, त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन। यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो। यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगै कुलाञ्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईँहरूले प्राप्त गर्नुभएको मत, यो मत निराशाको मत हो भन्नुभएको छ। तर म यसलाई निराशाको मत होइन, म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत हो। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ। हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यस कारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरू देशको अस्थिरताको कारक नबन्ने बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले जनादेशले कसैलाई पनि निषेध गरेर जान नसक्ने सन्देश दिएको बताएका छन्।
यो प्रतिनिधि सभामा हामी आएका छौँ। त्यसैले फेरि पनि भन्छु, हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु, देश छ। देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं। राष्ट्रिय प्रजातन्त्र पार्टी यो संसदमा यही जनादेश बमोजिम राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहका मुद्दामा विगतमा चाहिँ दृढताका साथ उभिनेछ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा उपस्थित भएर बोल्न पाउँदा नयाँ अनुभूति भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विगतमा आफ्नो नाम लिन पनि निषेध रहेको भन्दै उनले अहिले लोकतान्त्रिक व्यवस्था र जनताको अभिमतले सम्भव भएको बताएका छन्। आज यो ठाउँमा उभिराख्दाखेरि पक्कै पनि नौलो अनुभूति भइराखेको छ र खास गरी जुन ठाउँमा कुनै बेला मेरो नाम मात्रै लिन पनि निषेध गरिएको थियो, त्यो ठाउँमा आज आफै उभिएर बोल्न पाउँदाखेरि पक्कै पनि यसले एउटा नयाँ अनुभूति दिइराखेको छ र यो अवसर प्रदान गर्नका लागि म लोकतान्त्रिक व्यवस्था र जनताको अभिमतलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले टिकापुर घटनाको न्याय निरूपण नहुन्जेल आफ्नो पार्टीले लडिरहने बताएकी छन्। श्रेष्ठले सबै राजनीतिक दलका नेताहरूले चौधरी निर्दोष भएको बताए पनि जेलमा राखिएको भन्दै आपत्ति जनाएकी छिन्। टिकापुर घटना कुनै बन्द कोठाभित्र घटाइएको घटना थिएन। टिकापुर घटनालाई साक्षात रूपमा हेर्ने हजारौं आँखाहरू थिए। त्यो हजारौंको भिडमा नदेखिएको एउटा मानव आकृति अर्थात् माननीय रेशम चौधरीलाई अनि निर्दोष थारूहरूलाई आज पनि कारागारमा थुनिएर राखिएको छ। रेशम चौधरीलाई कसले निर्दोष भनेको छैन। कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाले यही रोस्टमबाटै भन्नुभएको छ। एमालेका अध्यक्ष केपी ओलीज्यूले कैलाली पुगेर पनि भन्नुभएको छ अनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि टुडीखेल लगायतका अन्य स्थानमा पटक पटक भन्दै आउनु भएको छ। माननीय गगन थापाज्यूले पनि धनगढीको विशाल आमसभामै भन्नुभएको छ र वर्तमान गृहमन्त्री रवि लामिछानेज्यूले पनि निर्दोष भन्नुभएको छ। आखिर निर्दोष नागरिकलाई किन जेलमै राखिरहने, निर्दोष थारूहरूलाई किन जेलमै राखिरहने? मंसिर 4 को निर्वाचनमा कुनै पनि पार्टीले बहुमत सिट ल्याउन नसकेका कारण 2 वा 2 भन्दा बढी राजनीतिक दलहरू मिलेर संसद र सरकार चलाउनु पर्ने स्थिति छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालको अन्तिम चरणमा सत्तारूढ घटक नेकपा एमाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा गरिएका व्यवस्थामा असहमति जनाउँदा अड्किएको थियो। प्रतिनिधि सभामा रहेका दलहरूबीच समन्वय हुन नसके संसदको काम कारबाही नै बिथोलिने जोखिम रहेको छ। यसर्थ संसदमा प्रवेश गरेका दलहरूले एक अर्कासँग समझदारी गरेर समस्या सामना गर्दै अघि बढ्नुपर्छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकवृन्द, सांसदहरू नीति निर्माता हुन्। स्वाभाविक रूपमा नीति संसदबाट अनुमोदन हुनुपर्छ, यसमा विवाद छैन। कानुन संसदबाट पास हुनुपर्छ भन्नेमा पनि विवाद छैन। तर कानुन निर्माणको सन्दर्भमा संसदले कतिको प्रभावकारी भूमिका निर्वाह गर्छ? कानुन निर्माण सांसदहरूको भूमिका अनुमोदन गर्ने मात्रै भयो। हात उठाउने, समर्थन जनाउने, टेबुल ठोकेर समर्थन जनाउने काम मात्रै भयो। कतिपय सांसदहरूलाई विषयवस्तुको ज्ञान हुन्न। ज्ञान हुनेहरू पनि सरकारमा जान पाइँदैन कि राम्रो समितिमा देख्न पाइँदैन कि भन्ने डरले संसदमा खुलस्त बोल्दैनन्। यसरी सांसद खुम्चिनु भनेकै लोकतन्त्र खुम्चिनु हो।
जनताका प्रतिनिधिले संसदमा जनताको आवाज बोल्ने हो, अरू कसैले कोट गरेर वा अरू कसैले हेरेर लेखेर संसदमा बोल्ने होइन। पहिला पहिला नियमावलीमा लेखिएको हुन्थ्यो भने लेखिएका कागज हेरेर संसदमा बोल्न पाइँदैन थियो। जनताको प्रतिनिधित्व गर्ने कुरा संसदले आफै बोलेर व्यक्त गर्न सक्नुपर्छ, लेखेर वाचन गर्ने होइन। 2016 सालमा तत्कालीन सभामुख कृष्ण प्रसाद भट्टराईबाट संसदमा लेखेर पढ्न नपाइने रुलिङ नै भएको थियो। त्यो रुलिङको अर्थ थियो संसदमा बहस गर्ने ठाउँ हो, बहस छलफलमा लेखेर हेरेर पढ्ने होइन। रुलिङपछि यो विषय नियमावलीमै आएको छ। त्यसरी संसदमा सांसदहरूले पालना गर्नुपर्ने आचार संहितामा पत्र पत्रिका पढ्न नहुने, संसदमा एजेन्डाको विषयमा बाहेक अरू पढ्न नहुने, चुरोट खैनी गुटखा जस्ता चिज खान नहुने, सभामुख र अरूका आसनको बीचबाट हिँड्न नहुने, अरू बोलिरहेको बेला बोल्न नहुने भन्ने राखिएको। अहिले पनि यो छ आचार संहिता, तर आचार संहिता पालनामा कमी देखिन्छ। अहिले त प्रत्यक्ष प्रसारण हुन्छ, सांसदका गतिविधिहरू जनताले पनि हेरिरहेका हुन्छन्। सांसदहरू लेखेको हेरेर पढ्दा पनि शब्द दोहोऱ्याइ वाचन गरिरहेका हुन्छन्। सभासद जनताको प्रतिनिधि हो, जनताको भाषा जनताको तस्तै त्यही भाषामा बोल्नुपर्छ। जनताको भाषा बोल्ने कुरातिर सांसदहरूको रुचि देखिँदैन। अरू कसैले चिटिक्क पारेर लेखिदिएको कुरा वाचन गरेर आफूलाई अपग्रेड गर्ने कोसिसमा भइरहेको देखिन्छ, जबकि अरूले लेखिदिएको वाचन गर्दा त आफ्नै हाइट घटिरहेको हुन्छ। लेखिदिएको कुरा न बुझ्या हुन्छ, न राम्रोसँग वाचन गर्न सकेको छ, न राम्रोसँग त्यसलाई अभिव्यक्त गर्न सकेको छ। लेखेको के हो, लेख्नेले के लेखिदियो, बोल्नेले के बोले भन्ने कुराको भ्यू पनि नपाउने स्थिति छ। यसरी संसदको गुणस्तर यति खस्केर गयो कि यसले संसदको महत्त्वलाई नै कमजोर बनाइदिएको छ। यसतर्फ पनि नयाँ आउने संसदहरूले ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज सँगै रहनुहोला। नमस्ते। Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। Mega Bank Nepal Limited.